हिजो शुक्रबारदेखि देशभर रिलिज भएको नेपाली कथानक चलचित्र लभ डायरीज फिल्मले बक्स अफिस कलेक्सनमा धुम मचिरहेको छ। आज हामी नेपाली कथानक चलचित्र द कर्मा, सेल्फी किङ, साङ्लो, त्यसै गरी लभ डायरीज, यी चारवटा फिल्ममध्ये कुन फिल्म हिट भयो, कुन फिल्म सुपरहिट साबित भयो, कुन फिल्मले कतिको राम्रो दर्शकवृन्दहरूको साथ र माया पाउन सफल भयो, आज हामी उक्त कुरा गरेमा केही चर्चा गर्न गएका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। चर्चा सुरु गरौँ यही माघ 17 गतेबाट देशभर रिलिज भएको नेपाली कथानक चलचित्र द कर्मा फिल्मबाट। यो फिल्म यतिखेर 13 हप्तामा रिलिज भइरहेको छ। 13 हप्तामा पनि केही हलहरूमा रिलिज भइरहेको छ। नेपाली कथानक चलचित्र द कर्मा फिल्ममा हामीले मुख्य भूमिका देख्न सक्छौँ बुद्धि तामाङ, नीता ढुङ्गाना, परमिता राणा, देवकुमार श्रेष्ठ आदि कलाकारलाई मुख्य भूमिका देख्न सक्छ भने यो फिल्मलाई डाइरेक्सन गरेका छन् देवकुमार श्रेष्ठले। यो फिल्मको लामो समयदेखि एकदमै धेरै चर्चा भइरहेको थियो। विशेष गरेर दर्शकवृन्दहरूले यो फिल्मको ट्रेलरलाई एकदमै धेरै मन पराउनु भएको थियो, जसको कारणले गर्दाखेरि पनि द कर्मा फिल्म एकदमै धेरै चर्चामा रहेको थियो। तर यस फिल्मको चर्चा र क्रेजलाई हेर्ने हो भने द कर्मा फिल्मले आजको दिनसम्म आइपुग्दाखेरि पनि आफ्नो लगानी सुरक्षित गर्न असफल भइरहेको छ। नेपाली कथानक चलचित्र द कर्मा फिल्म यही माघ 17 गतेबाट देशभर रिलिज भएको भने यो फिल्म आजको दिनसम्म आइपुग्दाखेरि बक्स अफिस कलेक्सनमा फ्लप भइसकेको छ। यतिखेर द कर्मा फिल्म अझै पनि केही हलहरूमा रिलिज भइरहेको छ। यदि हजुरहरूले अहिलेसम्म हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न भने नबिर्सिनुहोला। यदि हेरिसक्नु भएको छ भने द कर्मा फिल्म हजुरहरूलाई कस्तो लागेको छ त्यसलाई कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नभुल्नुहोला। त्यसै गरी अब चर्चा गरौँ सेल्फी किङ फिल्मको बारेमा। नेपाली कथानक चलचित्र सेल्फी किङ फिल्मको गीत सङ्गीत ट्रेलर त्यसै गरी विपिन कार्कीको लुक्सलाई दर्शकवृन्दहरूले एकदमै धेरै मन पराउनु भएको थियो, जसको कारणले गर्दाखेरि पनि लामो समयदेखि सेल्फी किङ फिल्मको एकदमै धेरै चर्चा भइरहेको थियो। सेल्फी किङ फिल्म यतिखेर 2 हप्तामा देशभर रिलिज भइरहेको छ। सेल्फी किङ फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा 9 पार गरिसकेको छ। सेल्फी किङ फिल्मलाई डाइरेक्सन गरेका छन् विशाल सापकोटाले भने यो फिल्ममा लगानी गरेका छन् दिनेश राउत र सुभाष थापाले। त्यसै गरी यो फिल्ममा हामीले मुख्य भूमिका देख्न सक्छौँ विपिन कार्की, लक्ष्मी, लोकमणि सापकोटा, प्रेम प्रसाद खतिवडा आदि कलाकारलाई मुख्य भूमिका देख्न सक्छौँ भने यो फिल्म कमेडीमा आधारित रहेको छ। फिल्म हेर्नुभएको दर्शकवृन्दहरूले विशेष गरेर कमेडी पार्टलाई एकदमै धेरै मन पराउनु भएको छ, एकदमै धेरै पोजिटिभ गरिराख्नु भएको छ र फिल्म यतिखेर 2 हप्तामा रिलिज भइरहेको छ। यो फिल्मले भोलिको दिनमा आफ्नो लगानी सुरक्षित गर्न सक्ने सम्भावना भने एकदमै धेरै देखिरहेको छ। नेपाली कथानक चलचित्र सेल्फी किङ फिल्मको एउटा गीतमा हामीले नायिका केकी अधिकारीलाई पनि देख्न सक्छौँ। फिल्म हेर्नुभएको दर्शकवृन्दहरूले विशेष गरेर विपिन कार्कीको लुक्स र एक्टिङलाई एकदमै धेरै मन पराउनु भएको छ, जसको कारणले गर्दाखेरि पनि सेल्फी किङ फिल्मले यतिखेर 2 हप्तामा पनि ठिकठाक बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छ। नेपाली कथानक चलचित्र सेल्फी किङ फिल्मले आजको दिनसम्म आइपुग्दाखेरि 2 करोडको हारिमा ग्रस कलेक्सन गर्न सफल भएको छ। यो फिल्मले अब चाँडै नै आफ्नो लगानी सुरक्षित गर्ने पनि देखिरहेको छ। सेल्फी किङ फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्टहरू आइरहेको छ। यदि हजुरहरूले अहिलेसम्म यो फिल्म हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न भने नबिर्सिनुहोला। यदि हेरिसक्नु भएको छ भने सेल्फी किङ फिल्म हजुरहरूलाई कस्तो लागेको छ त्यसलाई कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न पनि नभुल्नुहोला। लामो समयदेखि एकदमै धेरै चर्चा भइरहेको थियो नेपाली कथानक चलचित्र सेल्फी किङ त्यसै गरी साङ्लो फिल्म माघ 24 गते एक आपसमा भिन्न भएको थियो, जसको कारणले गर्दाखेरि पनि त्यतिखेर सेल्फी किङ र साङ्लो फिल्ममध्ये कुन फिल्मले बाजी मार्ला भन्ने कुरो एकदमै धेरै चर्चामा रहेको थियो। र यतिखेर दुइटै फिल्मले बक्स अफिस कलेक्सनमा आजबाट 9 पार गरिसकेका छन्। 9 आइपुग्दाखेरि साङ्लो फिल्मले बाजी मारिसकेको छ। अब चर्चा गरौँ साङ्लो फिल्मको बारेमा।
लामो समयदेखि त साङ्लो फिल्मको एकदमै धेरै चर्चा भइरहेको थियो। साङ्लो फिल्मको चर्चा यस कारणले पनि भइरहेको थियो कि साङ्लो फिल्ममा एक्सन स्टार विराज भट्टलाई मुख्य भूमिकामा देख्न पाउनु भएका थियौँ, जसको कारणले गर्दाखेरि पनि साङ्लो फिल्मको एकदमै धेरै चर्चा भइरहेको थियो। साङ्लो फिल्मलाई विराज भट्टले निर्माण तथा निर्देशक गरेका हुन् भने साङ्लो फिल्ममा हामीले मुख्य भूमिका देख्न सक्छौँ। विराज भट्ट, निकिता चान्दक, प्रकाश शाह आदि कलाकारलाई मुख्य भूमिका देख्न सक्छौँ भने साङ्लो फिल्म एक्सन, लभ स्टोरी त्यसै गरी कमेडीमा आधारित रहेको छ। साङ्लो फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर एक्सन पार्ट र कमेडी पार्टलाई एकदमै धेरै मन पराउनु भएको छ र फिल्मको बारेमा पनि एकदमै धेरै पोजिटिभ कमेन्टहरू पनि आइरहेको छ, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले दिन प्रतिदिन बम्पर कलेक्सन गर्न सफल भइरहेको छ भने यो फिल्म यतिखेर दोस्रो हप्तामा रिलिज भइरहेको छ। दोस्रो हप्ताको आज शनिबार पनि देशभर हाउसफुल गर्न सफल भइसकेको छ। नेपाली कथानक चलचित्र साङ्लो फिल्मको गीत सङ्गीतलाई पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराएको थियो। यो फिल्मको गीत सङ्गीतले पनि युट्युबमा एकदमै राम्रो रेकर्ड र एकदमै राम्रो भ्युजहरू प्राप्त गर्न सफल भएको थियो। एक्सन स्टार विराज भट्टको लामो समयपछि साङ्लो फिल्म आएको कारणले गर्दाखेरि पनि साङ्लो फिल्मले दमदार बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छ। त्यसै गरी पछिल्लो समय साङ्लो फिल्मको नेपाल बाहिर पनि एकदमै धेरै डिमान्ड बढिरहेको छ। यो फिल्मले भोलिको दिनमा नेपाल बाहिर पनि एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। पछिल्लो समय एक्सन स्टार विराज भट्टको सिक्स प्याक बढी र एक्सन पार्ट एकदमै धेरै चर्चामा रहेको छ। पछिल्लो समय विराज भट्टको एक्सन पार्टले एकदमै धेरै चर्चा पाइरहेको छ र चर्चाले शिखर छोइरहेको छ। नेपाली कथानक चलचित्र साङ्लो फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा 9 दिन पार गरिसकेको छ। 9 दिन समय आइपुग्दै साङ्लो फिल्मले 4.5 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्दै बक्स अफिस कलेक्सनमा आफ्नो लगानी सुरक्षित गर्दै सुपर हिट साबित भइसकेको छ। फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्टहरू आइरहेको छ, जस कारणले गर्दाखेरि पनि साङ्लो फिल्मले भोलिको दिनमा पनि अझ राम्रो बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। यतिखेर साङ्लो फिल्म देशभर रिलिज भइरहेको छ। यदि हजुरहरूलेसम्म नै हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्नु भने नबिर्सिनुहोला। यदि हेरिसक्नुभएको छ भने साङ्लो फिल्म कस्तो लागेको छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्नु भने नभुल्नुहोला। अब चर्चा गरौँ लभ डायरिज फिल्मको बारेमा। पछिल्लो समय चर्चा छ त लभ डायरिज फिल्मको। दर्शकबिनहरूले यो फिल्मलाई एकदमै धेरै मन पराउनु भएको छ। नेपाली कथानक चलचित्र लभ डायरिज फिल्म हिजो शुक्रबार फागुन 2 गतेबाट देशभर रिलिज भएको भने फिल्म हेर्नुभएको दर्शकबिनहरूले लभ डायरिज फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ। एकदमै धेरै यो फिल्मको चर्चा भइरहेको छ, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले आज शनिबार दमदार बक्स अफिस कलेक्सन गर्न सफल भइसकेको छ र बक्स अफिस कलेक्सनमा धुम मचिरहेको छ। हिजो शुक्रबारभन्दा पनि आज शनिबार यो फिल्मले डबल बक्स अफिस कलेक्सन गर्न सफल भएको छ र आज शनिबार लभ डायरिज फिल्मले सिङ्गल र मल्टिप्लेक्स हलमा हाउसफुल गर्न सफल भइसकेको छ। फिल्म हेर्नुभएको दर्शकबिनहरूले लभ स्टोरी पार्टलाई एकदमै धेरै मन पराउनु भएको छ। सुशील श्रेष्ठ र रुबिना थापाको जोडीले पनि एकदमै धेरै मन पराउनु भएको छ। दर्शकबिनहरूले विशेष गरेर रुबिना थापाको एक्टिङलाई पनि एकदमै धेरै मन पराउनु भएको छ। लभ डायरिज फिल्मलाई डाइरेक्सन गरेका छन् सौरभ चौधरीले भने यो फिल्ममा लगानी गरेका छन् विनोद सापकोटा र यस फिल्ममा हामीले मुख्य भूमिका देख्न सक्छौँ सुशील श्रेष्ठ र रुबिना थापालाई। नेपाली कथानक चलचित्र लभ डायरिज फिल्म लभ स्टोरीमा आधारित रहेको छ। यस फिल्मको चर्चा र क्रेजलाई हेर्ने हो भने यो फिल्मले भोलिको दिनमा पनि अझ राम्रो बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। यो फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा 2 दिन पार गरिसकेको छ। नेपाली कथानक चलचित्र लभ डायरिज फिल्मको गीत सङ्गीत र ट्रेलरलाई पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो। लामो समयदेखि यो फिल्म एकदमै धेरै चर्चामा रहेको थियो। त्यसै गरी डाइरेक्टर सौरभ चौधरीको डाइरेक्सन पार्टलाई पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको छ। एकदमै धेरै पोजिटिभ कमेन्टहरू आइरहेको छ। फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्टहरू आएको कारणले गर्दाखेरि पनि यो फिल्मले भोलि आइतबार पनि अझ राम्रो बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। यतिखेर लभ डायरिज फिल्म देशभर रिलिज भइरहेको छ। आफ्नो नजिकको हलमा गएर हेर्नु भने नबिर्सिनुहोला। यदि हेरिसक्नुभएको छ भने फिल्म कस्तो लागेको छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्नु भने नभुल्नुहोला। पछिल्लो समय नेपाली फिल्महरूले खासै राम्रो बक्स अफिस कलेक्सन नगरिरहेको बेला नेपाली कथानक चलचित्र साङ्लो त्यसै गरी लभ डायरिज फिल्मले यतिखेर एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छ। यदि हजुरहरूले अहिलेसम्म नि लभ डायरिज र साङ्लो फिल्म हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्नु भने नबिर्सिनु। लभ डायरिज फिल्म यही फागुन 2 गतेबाट देशभर रिलिज भइरहेको छ भने साङ्लो फिल्म माघ 24 गतेबाट देशभर रिलिज भइरहेको छ। हस्त भन्दै म बिदा हुन चाहन्छु।
यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। हस्त, धन्यवाद।